महिला साफ च्याम्पियनशिप फुटबलमा नेपालको ऐतिहासिक जित, भारतलाई पराजित गर्दै फाइनलमा प्रवेश। दलीय विवाद र विरोध झेल्दै प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल शनिबार रातिबाट सकिँदै चुच्चे नक्साका लागि संविधान संशोधन र 100 भन्दा बढी विधेयक पारित हुनु मुख्य उपलब्धि। आगामी निर्वाचनका लागि 1,79,00,000 बढी मतदाता कायम, चुनावी खर्च विवरण नबुझाएपछि काठमाडौँका मेयर बालेन्द्र शाह सहितलाई जरिवाना तिराउने निर्वाचन आयोगको निर्णय। विश्व समुदायले तीव्र रूपमा खाद्य असुरक्षाको सामना गरिरहेको राष्ट्रसंघीय निकायको भनाई, 34 करोड़ 50 लाख मानिस भोकमरीको सामना गर्दै। र 9औं राष्ट्रिय खेलकुदको पुरूष क्रिकेटमा नेपाल पुलिस क्लब स्वर्ण पदक जित्न सफल, फाइनलमा त्रिभुवन आर्मी पराजित। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाले 5 वर्षीय अवधिमा ऐतिहासिक कार्यसित थुप्रै कानून निर्माण गरेको छ। वामपन्थी दलको झण्डै 2/3 बहुमत सहित शुरू भएको प्रतिनिधि सभा दलीय विवाद र विरोधको छायामा परे पनि चुच्चे नक्सा पारित गर्नु सबैभन्दा ठूलो उपलब्धि मानिएको छ। त्यस्तै प्रतिनिधि सभाले संविधान कार्यान्वयनका लागि आवश्यक केही कानून सहित 100 भन्दा बढी विधेयक पारित गरेको छ। कानून निर्माणको सन्दर्भमा सन्तोषजनक काम गरे पनि जनचाहना अनुसार अपेक्षाकृत काम गर्न प्रतिनिधि सभा चुकेको टिप्पणी भइरहेका छन्। 2074 साल फागुन 21 गते पहिलो बैठक बस्दै आफ्नो 5 वर्षीय यात्रा शुरू गरेको प्रतिनिधि सभा तत्कालीन नेकपा भित्रको घर झगडाका कारण 2 पटक विघटनको मारमा परेको थियो। 2077 पुस 5 गते केपी ओली नेतृत्वको सरकारले पहिलो पटक विघटन गरेकोमा फागुन 11 गते सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो। त्यसको 3 महिनापछि ओलीले 2078 जेठ 8 गते फेरि संसद विघटन गरेका थिए। पार्टीभित्रको अन्तर्कलहका कारण दोस्रो पटक विघटित संसदलाई सर्वोच्च अदालतले 2078 असार 28 गतेको फैसलाबाट पुनर्स्थापित गरेको हो। संसद पुनर्स्थापना भएसँगै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बनेपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदै आगामी मंसिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणा भएकाले प्रतिनिधि सभा आफ्नो कार्यकालको अन्तिम क्षणमा उभिएको छ। संसदको 5 वर्षीय कार्यकालमा सबैभन्दा विवादित कदम भनेको 2 पटक संसद विघटन हुनु थियो। त्यसलाई लक्षित गर्दै कंग्रेस सांसद डिला संग्रौलाले भनिन्, अलि दुःख पनि लाग्छ सम्झेर ल्याउँदा 2 पटक जनताको प्रतिनिधित्वको थलो प्रतिनिधि सभालाई समय अभागै भंग गर्ने प्रयास पनि गरियो। तर संवैधानिक चेक एन्ड ब्यालेन्सको पद्धतिले गर्दा प्रतिनिधि सभाले आफ्नो कार्यकाल पूरा गर्न पाएको छ। संविधानत हामी निर्वाचनमा जाँदैछौं, यो सुखद पक्ष हो। प्रत्यक्ष निर्वाचन प्रणालीबाट 6 जना र समानुपातिकबाट 84 जना गरी 90 जना महिला सांसद समेतको उपस्थिति भएको प्रतिनिधि सभाको यो कार्यकालमा 100 भन्दा बढी कानून निर्माण भएका छन्। कार्यकालको पहिलो वर्षमै दर्ता भएका सहित 27 वटा विधेयक भने टुङ्गो नलागी निष्क्रिय भएका छन्। संहिता सहितको संविधान कार्यान्वयनको मुख्य जिम्मेवारी पाएको प्रतिनिधि सभाले जनअपेक्षाको कसीमा सोचे अनुसार काम गर्न नसकेको गुनासो स्वयं सांसदहरूले नै गरेका छन्। त्यसलाई पुष्टि गर्दै एमाले सांसद बिन्दा पाण्डेले भनिन्, संविधान सम्बद्ध आवश्यक कानून निर्माण र संहिता कार्यान्वयन संसदको यस कार्यकालको मुख्य काम थियो। दुवै काम आंशिक रूपमा अझै बाँकी छन्। विश्वविद्यालय समावेशिता लगायत महत्वपूर्ण विषयमा दर्ता भएका प्रस्ताव र प्रश्नहरूमाथि सरकारको अनिच्छाले संसदको विषय बन्न सकेन। संघीय प्रणाली र संविधानले माग गरे अनुसार नेतृत्व नागरिक र राज्यका निकायहरूको प्रवृत्ति परिवर्तन हुन नसक्दा दोष प्रणालीमाथि र प्रहार उपलब्धिमाथि हुन थालेको छ। यी प्राप्त उपलब्धिको रक्षा र संस्थागत विकास अनि कमीहरूको सम्बोधन आगामी निर्वाचनमा सबै दल, उम्मेद्वार र मतदाता समेतको प्राथमिकतामा पर्न सकोस्। आफू नेतृत्वको सरकारलाई विस्थापित गर्दै कंग्रेसको नेतृत्वमा सरकार बनेपछि पार्टीको निर्णय अनुसार सांसदहरूलाई कारवाही नगरिएको भन्दै प्रतिपक्षी एमालेले 187 दिनसम्म संसद अवरोध गर्नु प्रतिनिधि सभा कार्यकालको दुखद पक्ष थियो। पटक पटक संसद अवरोध र दलहरूबीचको आरोप प्रत्यारोप झेलेको प्रतिनिधि सभाले 2077 साल जेठ 31 गते भने एउटा ऐतिहासिक काम गर्यो। त्यो भनेको निशान छाप परिवर्तन सम्बन्धी संविधान संशोधन गर्दै लिपुलेखदेखि लिम्पियाधुरासम्मको क्षेत्र समेटेर नयाँ नक्सा पारित गर्नु हो। राष्ट्रिय महत्वका अन्य विषयमा विभाजित भएका दलहरू सो संशोधनका लागि भने एकै ठाउँमा उभिएका थिए। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
6वटा राष्ट्रिय पार्टी सहितको प्रतिनिधित्व भएको प्रतिनिधि सभाको यो कार्यकालको अर्को महत्वपूर्ण पाटो भनेको अमेरिकी सहायताको एमसीसी परियोजना सम्झौता पारित गर्नु पनि एक हो। संसदभित्र र बाहिरबाट भएको चर्को विरोधका माझ 2078 फागुन 15 गते एमसीसी परियोजना सम्बन्धी सम्झौता संसदबाट पारित भएको थियो। नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट उक्त सम्झौता माथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। भनिन्छ संसद भनेको प्रतिपक्षका लागि सरकारको आलोचना गर्ने एउटा वैधानिक थलो हो। 5 वर्ष कार्यकालको अवधिमा प्रतिनिधि सभामा उनै प्रतिपक्षी दलका सांसदहरूले पटक पटक सरकार र नेतृत्वको आलोचना गरेका थिए। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले कार्यकाल सकिनु एक दिन अगाडि संसद बैठकमा एमसीसी को सम्झौता बारे भन्दै थिए। एमसीसी सम्झौतालाई नेमकिपा लगायत देशका बुद्धिजीवीहरूले विरोध गर्दै आइरहेको हो, तर संयुक्त राज्य अमेरिकाको दलालीलाई आफ्नो स्वार्थ ठानेहरूले यसलाई एकदमै समर्थन गर्दै सित्तैमा आएको अनेक किसिमको गुणगान गरेर यसले देशलाई सैन्य मोर्चातर्फ लाने गइरहेको हुनाले यसको अझै हामीले विरोध गर्दै जानु आवश्यक छ। प्रतिनिधि सभाको यो कार्यकाल नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गर्ने राष्ट्रपति विद्या भण्डारीको कदमको साक्षी समेत बन्न पुग्यो। राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्न अस्वीकार गर्दै फिर्ता पठाए पनि संसदले दोस्रो पटक पारित गर्दै फेरि प्रमाणीकरणका लागि पठाएको छ र राष्ट्रपति भण्डारीको आगामी कदमको प्रतीक्षा भइरहेको छ। यिनै पृष्ठभूमिमा आगामी निर्वाचनका लागि समानुपातिक सूची बुझाउने चुनावी कार्यतालिकाका कारण प्रतिनिधि सभाको कार्यकाल सकिन लागेको हो, जसलाई सांसदहरूले त्यति रुचाएका छैनन्। कंग्रेस सांसद हीरा गुरुङले भनिन्, 3 करोड़ जनताको भावनाको प्रतिनिधित्व गरेको सम्मानित सदनको गरिमा र ऐतिहासिक महत्वलाई क्षति हुने जुन कार्यहरू गर्न खोजिँदैछ त्यो अत्यन्त खेदपूर्ण छ। पहिलो कुरा, निर्वाचन आयोगले संसदको समय अवधि तोक्न मिल्दैन, किनकि संविधानले आवधिक निर्वाचनको समय 5 वर्षको हुनेछ भनिसकेपछि संसदको समय सकियो भन्न सक्ने हैसियत निर्वाचन आयोगलाई कसले दियो? 2 पटक विघटन हुने नियति भोगे पनि संविधानले तोकेको 5 वर्षीय कार्यकाल व्यतीत गर्ने मौका पाएको प्रतिनिधि सभाले संसदीय अभ्यास र आफ्नो प्रभावकारिताका लागि थुप्रै पाठ सिकाएको कतिपयको बुझाइ छ। किनकि नयाँ संविधान जारी भएपछिको पहिलो प्रतिनिधि सभाले प्रभावकारी काम गर्न नसक्दा राजनीतिक परिवर्तन र उपलब्धिमाथि प्रश्न उठ्न थालिसकेका छन्। रेडियो कान्तिपुरका लागि अनिल बोगटी। कान्तिपुर सविस्तार। यसैबीच सरकारले संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपति विद्या भण्डारी समक्ष सिफारिश गरेको छ। संसदको कार्यकालबारे अन्यल भइरहेका बेला मन्त्री परिषदको आजको बैठकले शनिबार मध्यरातीदेखि संसदको 11औं अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिश गर्ने निर्णय गरेको हो। सरकारले संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिश गर्ने निर्णय गरेको स्वास्थ्य तथा जनसंख्या मन्त्री भवानी खापुङले जानकारी दिनुभयो। मन्त्री खापुङका अनुसार आगामी निर्वाचनका लागि समानुपातिको बन्द सूची बुझाउने अघिल्लो दिनबाटै संसदको अधिवेशन अन्त्य गर्ने निर्णय भएको हो। यसैबीच प्रतिनिधि सभाको अन्तिम बैठक भोलि बस्ने भएको छ। 2074 साल फागुन 21 गते पहिलो बैठक बसेको आधारमा सरकारले कानून संशोधन गर्दै प्रतिनिधि सभाको कार्यकाल बढ़ाउन ल्याएको विधेयक चौतर्फी विरोध भएपछि अघिल्लो साता फिर्ता लिएको थियो। निर्वाचन आयोगले गरेको निर्णय अनुसार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले 7.5 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने भएको छ। स्थानीय तह निर्वाचनमा सहभागी भएका काठमाडौँ महानगरका मेयर शाह सहित 1,23,624 उम्मेद्वारले निर्धारित समयमै खर्च विवरण नबुझाएको वा ढिलो गरी बुझाएपछि आयोगले जरिवाना तोकेको हो। काठमाडौँ महानगरका प्रमुख शाहले निर्वाचन खर्च विवरण मत परिणाम सार्वजनिक भएको 30 दिनभन्दा ढिलो जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा बुझाउनु भएको थियो। 6वटा महानगर मध्ये ललितपुरका प्रमुख चिरीबाबु महर्जन, उपप्रमुख अञ्जली साक्य वज्राचार्य र पोखरा महानगरपालिकाको उपप्रमुख मञ्जुदेवी गुरुङले मात्रै मत परिणाम सार्वजनिक भएको 30 दिनभित्र खर्च विवरण पेश गरेका छन्। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी, विराटनगर महानगर प्रमुख नागेश कोइराला, उपप्रमुख शिल्पा कार्की, वीरगंज महानगर प्रमुख राजेशमान सिंह, उपप्रमुख
इम्तियाज आलम र काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोलले खर्च विवरण पेश गरेका छैनन्। त्यसैगरी धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईले पनि मत परिणाम आएको 30 दिनपछि मात्रै खर्च विवरण पेश गरेको पाइएको छ। राईले पनि 6 महिनाभित्र 5,50,000 रुपियाँ जरिवाना तिर्नुपर्ने आयोगले जनाएको छ। नेपाली कंग्रेसका नेता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सत्तारूढ़ दलहरूबीच आगामी निर्वाचनका लागि 80% सीटमा सहमति भइसकेको बताउनु भएको छ। संसद भवनमा आज संचारकर्मीसँग कुरा गर्दै मन्त्री कार्कीले गठबन्धन सीट बाँडफाँडमा सहमति उन्मुख भएको बताउनु भएको हो। हामी करिब 80% को सहमतिको नजिकमा हामी पुगेका छौं। अहिले मुलुकको आवश्यकता हो र हाम्रो संविधानको कार्यान्वयनका निमित्त कि मुलुकलाई राजनीतिक स्थिरता नदिकन र आन्तरिक एकता मजबुत नगरिकन हाम्रो देशमा जुन अपार सम्भावनाहरू छ ती सम्भावनालाई हामीले अवसरमा बदल्न सक्दैनौं। त्यसैले अहिले गठबन्धनको आवश्यकता छ र गठबन्धनबाटै हामी निर्वाचनमा जान्छौं। समानुपातिक सूची बुझाउन 2 दिन बाँकी रहँदा समेत उनीहरूले प्रत्यक्ष निर्वाचनका लागि सीटको भागभण्डा मिलाउन सकेका छैनन्। मन्त्री कार्कीले सबैलाई न्यायोचित हुने गरी सीट बाँडफाँड गर्न लागिएकाले केही समय लागेको बताउनुभयो। नअल्मलिकन मुलुकलाई अगाडि बढाउनु पर्छ। त्यसका निमित्त यी 1-2 सीट हामी सबै दलहरूका निमित्त ती सामान्य कुराहरू त्यसमा सबै एउटा सहमतिमा आएर अगाडि बढ्नुपर्छ। अब यो सीट बाँडफाँडको कुरा गर्दाखेरि यो न्यायोचित हुनुपर्छ, सम्मानजनक हुनुपर्छ र सबैले जिते भन्ने भावका साथ सीटको वितरण हुन्छ। त्यही प्रक्रियाले गर्दाखेरि अलिकति समय लागेको छ, यो स्वाभाविक पनि हो। 5 दलीय गठबन्धनमा आबद्ध दलहरूले प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 सीटका लागि सहमतिको प्रयास गरिरहेका हुन्। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि 1,79,88,570 मतदाता कायम भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले 2079 मंसिर 3 गतेसम्म 18 वर्ष उमेर पूरा हुने 88,47,569 जना महिला सहित मतदाताको अन्तिम सूची तयार पारेको हो। आयोगले स्वीकृत गरेको नामावली अनुसार महिला भन्दा झण्डै 3 लाख बढ़ी अर्थात 91,40,806 जना पुरूष मतदाता रहेका छन्। लैंगिक अल्पसंख्यक समुदायका 185 जना मतदाता दर्ता भएका छन्। आयोगका अनुसार सबैभन्दा बढ़ी मतदाता मोरङ, झापा र काठमाडौँ जिल्लामा रहेका छन् भने सबैभन्दा कम मतदाता भएका जिल्लामा मनाङ, मुस्ताङ र डोल्पा रहेका छन्। यसैबीच निर्वाचन आयोगले आगामी निर्वाचनका लागि 10,891 मतदान स्थलको व्यवस्था गरेको छ। ती मतदान स्थलमा 22,226 वटा मतदान केन्द्र कायम गरिएको आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। महाअभियोग सिफारिश समितिले भोलिसम्ममा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको बयान प्रतिवेदन तयार पार्ने गृहकार्य गरिरहेको छ। प्रतिनिधि सभाको कार्यकाल भोलि मध्यरातिबाट सकिने भएपछि सिफारिश समितिलाई जवराको बयान प्रतिवेदन तयार पार्ने चटारो परेको हो। जवरासँग सोधिएका प्रश्नहरूको जवाफ, उहाँले आरोप लगाएका व्यक्तिहरूसँगको छलफल र जवराको कार्यकालमा भएका विवादास्पद फैसला तथा सम्पत्तिको विवरण लगायतका आधारमा प्रतिवेदन तयार पारिने समितिका सदस्यहरूले बताएका छन्। निलम्बित प्रधान न्यायाधीश जवरालाई वर्तमान संसदबाटै महाअभियोग लगाउने प्रक्रिया भने टरेको छ। आगामी प्रतिनिधि सभामा महाअभियोग प्रस्ताव लैजाने नलैजाने भन्ने विषयमा भने राजनीतिक दल र कानूनविदहरूको राय बाजिएको छ। यसैबीच प्रतिपक्षी एमाले जवरा विरूद्धको महाअभियोग अर्को संसदमा जान नसक्ने दावी गरेको छ। एमाले सांसद कृष्ण भक्त पोखरेलले संचारकर्मीसँग कुरा गर्दै महाअभियोग संसदले नभई केही सांसदले मात्र लगाएकाले अर्को संसदमा लैजान नमिल्ने दावी गर्नुभएको हो। नेपालमा पुष महिना यता देखा परेको डेंगूका कारण 13 जनाको मृत्यु भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको कीटजन्य शाखा प्रमुख डाक्टर गोकर्ण दाहालले मृत्यु हुने अधिकांश 40 वर्ष मुनिका रहेको बताउनुभयो। यसैबीच नेपालमा डेंगू रोगीको संख्या 13,000 नागेको छ। महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार 13,007 जनामा डेंगू संक्रमण फेला परेको छ। त्यसमध्ये सबैभन्दा बढ़ी बागमती प्रदेशमा 9,971 जनामा सो रोग पुष्टि भएको छ। यसैबीच नेपालमा पछिल्लो पटक थप 110 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3,827 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित भेटिएका हुन्। पछिल्लो पटक थप 126 जना बिरामी निको हुँदा 1 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हाल नेपालमा कोरोनाका 2062 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच डेंगू संक्रमण तीव्र बन्दै गएपछि काठमाडौँ महानगरपालिकाले उपत्यकाभित्र निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको छ। नेपाल एम्बुलेन्स सेवाको
को सहकार्यमा महानगरपालिकाले डेंगू संक्रमितका लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको हो। उपत्यकामा रहेका डेंगू संक्रमितले टेलिफोन नम्बर 102 मा फोन गरेर एम्बुलेन्सको निशुल्क सेवा लिन सक्ने काठमाडौँ महानगरपालिकाले जनाएको छ। यसैबीच डेंगू संक्रमितको सेवाका लागि नेपाल एम्बुलेन्स सेवाले 5 वटा एम्बुलेन्सलाई तयारी अवस्थामा राखेको छ। अस्कर अवार्डमा सहभागिता जनाउनका लागि नेपालबाट 3 फिल्मले प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाल स्थित अस्कर छनौट समितिमा ऐना झ्यालको पुतली, प्रकाश र राधाले सहभागिताका लागि फिल्म पठाएका छन्। यी 3 फिल्म यही वर्ष प्रदर्शनमा आएका हुन्। सुजित बिडारी निर्देशित ऐना झ्यालको पुतली यी 3 फिल्म मध्ये समीक्षात्मक रूपले रुचाइएको फिल्म हो। यस्तै दिनेश राउत निर्देशित फिल्म प्रकाशमा एक दुर्गम गाउँका युवकले शिक्षक बन्न गरेको संघर्ष देखाइएको छ। उक्त फिल्ममा प्रदीप खड्का र दिया मास्केको प्रमुख अभिनय देख्न सकिन्छ। सुवर्ण थापा निर्देशित राधामा भने हराएको पतिको पर्खाएको कथा देखाइएको छ। यो फिल्म भने प्रदर्शनको केही समयपछि सो बाँडफाँडमा विभेद भएको भन्दै हलबाट उतारिएको थियो। कान्तिपुर डायरीमा अब महोत्तरी डायरीको पालो। महोत्तरी डायरीबाट सुनिता बरालको नमस्कार। महोत्तरीको बर्दिवासमा महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी 2 दिने शिविर सञ्चालन भएको छ। बर्दिवास नगरपालिका र लायन्स क्लब अफ बर्दिवासको संयुक्त आयोजनामा बिजलपुरा स्वास्थ्य चौकी र बर्दिवास 11 स्थित खैरमारा स्वास्थ्य चौकीमा शिविर सञ्चालन भएको हो। सामुदायिक सेवा प्रतिष्ठान भक्तपुरको प्राविधिक सहयोगमा सञ्चालन भएको शिविरमा महिला रोग विशेषज्ञ डाक्टर दीपक शाहले महिलाहरूको स्वास्थ्य परीक्षण गरिरहेका छन्। शिविरमा एकै दिन जाँच गर्ने 450 मध्ये 40 जना महिलाको पाठेघरको अपरेशन गर्नुपर्ने समस्या देखिएको लायन्स क्लब अफ बर्दिवासकी सचिव सुमित्रा भट्टराईले जानकारी दिनुभयो। उच्च शिक्षा अध्ययन गर्न थालेका महोत्तरी मटिहानीका 53 जना छात्रलाई मटिहानी नगरपालिकाले साइकल वितरण गरेको छ। छोरी शिक्षालाई प्रवर्धन गर्ने नगरको लक्ष्य अनुसार मटिहानी 8 को राम माविका छात्रालाई साइकल वितरण गरिएको नगरपालिकाले जनाएको छ। नगरले 4 वर्षदेखि प्रत्येक साल नगरभित्रका विद्यार्थी छात्रालाई साइकल वितरण गर्दै आएको थियो। नेपाल पर्यटन तथा होटल व्यवस्थापन सम्बन्धी मध्य प्रदेश अन्तर्गत बर्दिवासमा खुलेको नाथम कलेजले 2 वर्षपछि आफ्नो पठन पाठन शुरू गर्न लागेको छ। 2 वर्षसम्म कुन विश्वविद्यालय मार्फत सञ्चालित हुने भन्ने अन्योलमा रहेको कलेजले आगामी असोज 4 गतेबाट आफ्नो पठन पाठन शुरू हुने जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा सञ्चालित नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानले काठमाडौँ विश्वविद्यालयसँग सहकार्य र सम्झौता गरेपछि कलेजको पठन पाठन शुरू गर्न लागि कलेजका प्रमुख शिवेन्द्र मल्लिकले जानकारी दिनुभयो। महोत्तरीको मटिहानी नगरपालिका स्थित दुधमती नदीमा निर्माण भएको झोलुङ्गे पुल सञ्चालनमा आएको छ। नगरपालिकाका मेयर हरिप्रसाद मण्डलले एक कार्यक्रमका बीच पुलको उद्घाटन गर्नुभएको छ। मेयर मण्डलले उद्घाटन गरेसँगै पुल सञ्चालनमा आएको हो। मटिहानीको गोबरौडा र घोरघाँस गाउँलाई जोड्ने 32 मिटर लामो पुल 45 लाख लागतमा निर्माण भएको नगरपालिकाले जनाएको छ। हवस् त महोत्तरी डायरी आजलाई यति नै। सुनिता बराल बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। कुवेत भैरवा बीच हप्ताको 3 वटा हवाई उडान सञ्चालन गर्दै आएको जजिरा एयरलाइन्सले नियमित रूपमा दैनिक उडान शुरू गरेको छ। जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै सो एयरलाइन्सले कुवेत भैरवा बीच हप्तामा 3 वटा उडान गर्दै आएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक एवं प्रवक्ता सुभाष झाले कुवेत भैरवा बीच हवाई यात्रुको चाप बढ्न थालेपछि दैनिक 1 उडान शुरू गरिएको बताउनुभयो। विमानस्थलका अनुसार हालसम्म जजिरा एयरलाइन्सले कुवेत भैरवा बीच 110 वटा उडान सञ्चालन गरिसकेको छ। यसैबीच बीच एयरले आगामी अक्टोबर 30 देखि युएईको आबुधाबीबाट उडान सञ्चालन गर्ने बताएको छ। भारतीय आयल कर्पोरेशन आईओसीबाट नेपाल आयल निगमलाई पेट्रोल र डिजेलको मूल्य सूची घटेर आएको छ। नयाँ सूची अनुसार पेट्रोलको मूल्य 6 रुपियाँ 55 पैसा, डिजेलको मूल्य 44 पैसा तोकिएको छ। त्यस्तै हवाई उडानको मूल्य 1 रुपियाँ 50 पैसा घटेर आएको आयल निगमले जनाएको छ। आईओसीबाट पछिल्ला महिनाहरूमा 4 पटक मूल्य घटेर आए पनि आयल निगमले भने मूल्य समायोजन गरेको छैन। निगमले अहिले पेट्रोल प्रति लिटर 181 रुपियाँ र डिजेल 178 रुपियाँमा बिक्री गरिरहेको छ। अब शेयर कारोबार हुने साताको 6औं दिन नेप्से घटेको छ। हिजो 57 अंकले घटेको बजार आज 14.10 अंकले घटेर 1910.38 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 2.23 अंकले घटेर 371.90 बिन्दुमा पुगेको छ। आज 220 वटा कम्पनीको 29,16,000 भन्दा बढ़ी किता शेयर खरिद बिक्री हुँदा 90 करोड़ 81 लाख रुपियाँ भन्दा बढ़ीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। संयुक्त राष्ट्रसंघ अन्तर्गतको विश्व खाद्य कार्यक्रमले विश्व समुदायले तीव्र रूपमा खाद्य असुरक्षाको सामना गरिरहेको बताएको छ। कार्यक्रमका कार्यकारी निर्देशक डेभिड ब्यास्लेले विश्वका विभिन्न 82 मुलुकले खाद्य असुरक्षाको सामना गरिरहेको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्, जस अन्तर्गत विश्वका 34 करोड़ 50 लाख मानिसले भोकमरीको सामना गरिरहेका छन्। त्यस्तै 7 करोड़ मानिस युक्रेनको युद्धले भोकमरीको मुखमा धकेलिएको विश्व खाद्य कार्यक्रमले जनाएको छ। कोभिड-19 अघि तीव्र रूपमा खाद्य असुरक्षित व्यक्तिहरूको संख्या दोब्बर भन्दा बढ़ी रहेको बताइएको छ। ब्यास्लेका अनुसार ती मध्ये 45 देशका 5 करोड़ मानिस तीव्र कुपोषणबाट ग्रस्त भएका छन्। बढ्दो द्वन्द्व, महामारीको आर्थिक तरंग र प्रभाव, जलवायु परिवर्तन, इन्धनको बढ्दो मूल्य र युक्रेनमा रूसको आक्रमणले मानिसहरूलाई भोकमरीको नजिक पुर्याएको विश्व खाद्य कार्यक्रमले औंल्याएको हो। बंगलादेशले बाढ़ी तथा पहिरोबाट प्रभावित पाकिस्तानलाई दिएको सहयोगको प्रस्ताव पाकिस्तानले अस्वीकार गरेको छ। बंगलादेशले बाढ़ी पहिरोका कारण आर्थिक तथा उपभोग्य सामग्रीको अभावसँग गुज्रिरहेको पाकिस्तानलाई 1 करोड़ 40 लाख रूपियाँ सहयोग रकम दिने प्रस्ताव गरेको थियो। पाकिस्तानले सो आर्थिक सहयोगको प्रस्तावलाई अस्वीकार गरेको हो। सहयोग लिँदा विश्व समुदायमा आफ्नो देशको छविमा नकारात्मक असर पर्ने पाकिस्तानको भनाइ छ। बंगलादेश सन् 1971 मा पाकिस्तानबाट छुटिएर नयाँ देश बनेको हो। यसअघि पाकिस्तानी प्रधानमन्त्री शरीफले भारतसँग कुनै पनि प्रकारको सहयोग लिन अस्वीकार गर्नुभएको थियो। हालै रूसी कब्जाबाट मुक्त भएको युक्रेनको उत्तर पूर्वी शहर इन्जियममा सामूहिक च्यान फेला परेको छ। उक्त च्यानमा 400 भन्दा बढ़ी शव गाडिएको अनुमान गरिएको त्यहाँका क्षेत्रीय प्रहरी प्रमुखले बताएका छन्। युक्रेन र केही पश्चिमा मुलुकले रूसी सेनामाथि युद्ध अपराधको आरोप लगाए पनि मस्कोले भने अस्वीकार गर्दै आएको छ। उक्त सामूहिक च्यान बम विस्फोट र स्वास्थ्य सेवाको पहुँचको अभावमा मृत्यु भएकाहरूको हुन सक्ने अनुमान गरिएको छ। केही च्यानहरू युक्रेनी सैनिकहरूको हुन सक्ने संकेत भेटिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच युक्रेनले पुनः कब्जा गरेको शहरमा सामूहिक चेन फेला परेको दावी गरेपछि संयुक्त राष्ट्रसंघले उक्त क्षेत्रको निगरानी गर्ने भएको छ। अब खेल प्रसंग। काठमाडौँमा जारी महिला साफ च्याम्पियनशीप फुटबलको फाइनलमा नेपाल र बंगलादेश बीच प्रतिस्पर्धा हुने भएको छ। दोस्रो सेमी फाइनलमा भारतलाई 1-0 गोल अन्तरले पराजित गर्दै नेपाल फाइनलमा पुगेको हो। नेपालका लागि पहिलो हाफको इन्जुरी समयमा रश्मि कुमारी घिसिङले गरेको गोल निर्णायक भयो। पहिलो महिला साफको इतिहासमा भारतमाथि नेपालको यो पहिलो जित हो। भारत भने पहिलो पटक सेमी फाइनलबाट बाहिरिएको छ। भारतले यसअघिका सबै संस्करणको विजेता समेत रहेको छ। भारतको हारसँगै प्रतियोगिताले नयाँ साफ च्याम्पियन पाउने भएको छ। बंगलादेशले पहिलो सेमी फाइनलमा भुटानलाई 8-0 गोल अन्तरले पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। फाइनल खेल आगामी सोमबार हुनेछ। नेपाल पुलिस क्लबले 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरूष क्रिकेट प्रतियोगिताको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 8 विकेटले पराजित गर्दै स्वर्ण पदक जितेको छ। पुलिसले राष्ट्रिय खेलकुदमा पहिलो पटक क्रिकेटतर्फ स्वर्ण पदक जितेको हो। आर्मीले भने रजतमा चित्त बुझायो। भिजेको आउटफिल्डका कारण 8 ओभरमा छुट्याइएको खेलमा 104 रनको लक्ष्य पुलिसले 6.5 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको थियो। पुलिसका लागि कुशल भुर्तेलले सर्वाधिक 51 रनको योगदान गरेका थिए। त्यस्तै सुनिल धमाला 42 रनमा अभिजित रहे। त्यसअघि आर्मीले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 103 रनको योगफल बनाएको थियो। यसैबीच प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले काँस्य पदक हात पारेको छ। निरन्तरको वर्षाका कारण सुदूरपश्चिम र गैराविसे नेपाली टोली बीचको खेल स्थगित भएपछि काँस्य पदक विजेताको टुङ्गो लगाउन टस गरिएको थियो। जाँदा मुख्य समाचार फेरि एकपटक। महिला साफ च्याम्पियनशीप फुटबलमा नेपालको ऐतिहासिक जित, भारतलाई पराजित गर्दै फाइनलमा प्रवेश। दलीय विवाद र विरोध झेल्दै प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल शनिबार रातिबाट सकिँदै चुच्चे नक्साका लागि संविधान संशोधन र 100 भन्दा बढ़ी विधेयक पारित हुनु मुख्य उपलब्धि। आगामी निर्वाचनका लागि 1 करोड़ 79 लाख बढ़ी मतदाता कायम। चुनावी खर्च विवरण नबुझाएपछि काठमाडौँका मेयर बालेन्द्र शाह सहितलाई जरिवाना तिराउने निर्वाचन आयोगको निर्णय। विश्व समुदायले तीव्र रूपमा खाद्य असुरक्षाको सामना गरिरहेको राष्ट्रसंघीय निकायको भनाई। 34 करोड़ 50 लाख मानिस भोकमरीको सामना गर्दै। र 9औं राष्ट्रिय खेलकुदको पुरूष क्रिकेटमा नेपाल पुलिस क्लब स्वर्ण पदक जित्न सफल, फाइनलमा त्रिभुवन आर्मी पराजित। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौं। नमस्ते, शुभरात्रि।